नमस्ते। आज म तपाईहरुलाई कक्षा 11 को एनुअल एक्जामिनेसनमा प्रश्नपत्र कसरी हेर्ने र उत्तर पुस्तिकाको फोटो खिचेर पीडीएफ फाइल कसरी बनाउने र त्यसलाई सबमिट कसरी गर्ने त्यो विषयमा सिकाउन गइरहेको छु। कक्षा 11 को एनुअल एक्जामिनेसन यो पटक माइक्रोसफ्ट टिम्स को असाइनमेन्ट मोडलमा सञ्चालन गरिनेछ। त्यसको निम्ति परीक्षा तालिका अनुसार कुनै पनि विषयको परीक्षाको दिन ठीक 8 बजे तपाईहरुलाई माइक्रोसफ्ट टिम्समा प्रश्नपत्र असाइनमेन्टको रूपमा आउनेछ र प्रश्नपत्र हेर्नको निम्ति सबभन्दा पहिला तपाईले आफू लगइन गर्नुभएको माइक्रोसफ्ट टिम आफ्नो मोबाइल एप्लिकेसन अथवा कम्प्युटरमा ओपन गर्नुहोला। तपाईलाई विद्यालयले प्रोभाइड गरेको युजर नेम र पासवर्ड राखेर यसमा लगइन गर्नुहोला। लगइन गरिसक्नु भएपछि तपाईले आफ्नो यहाँ क्लासहरु देख्नुहुनेछ र जुन विषयको परीक्षाको दिन हो त्यो विषयमा त्यो असाइनमेन्ट पोस्ट हुनेछ 8 बजे र तपाईले आफ्नो क्लासमा यो जुन सब्जेक्टको एक्जाम हो त्यो सब्जेक्ट भित्र जानु होला। जस्तै अहिले यहाँ हामी डेमो क्लासमा कम्पल्सरी इंग्लिशको च्यानलमा गइरहेका छौं। यहाँनिर यसरी तपाईले क्लास 100 प्री बोर्ड एक्जामिनेसन र सब्जेक्टको नाम देख्नुहुनेछ। तपाई सिधै असाइनमेन्ट सबभन्दा यो तलको अप्सनहरुबाट असाइनमेन्टमा गएर पनि तपाईले आफ्नो असाइनमेन्ट यहाँ असाइन गरिएको हेर्न सक्नुहुनेछ र यदि असाइनमेन्टमा पाउनु भएन भने तपाईले अघि जस्तै टिम्समा आफ्नो सब्जेक्टको च्यानलमा जानु होला। यहाँनिर तपाईले असाइनमेन्ट पोस्ट भएको पाउनुहुनेछ र यसपछि तपाईले यो भ्यू असाइनमेन्टमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईले परीक्षाको विस्तृत विवरणहरु त्यसमा परीक्षार्थीलाई निर्देशनहरु दिएको हुनेछ। तपाईले यहाँबाट पीडीएफ फाइल प्रश्नपत्र पीडीएफ फाइलको रूपमा आउनेछ। यो पीडीएफ फाइल लाई तपाईले यहाँबाट ओपन गर्न सक्नुहुनेछ। त्यो भन्दा अगाडि तपाईले परीक्षार्थीलाई दिएका निर्देशनहरु राम्ररी पढ्नु होला। तपाईले प्रश्नपत्र को उत्तर लेखेर बुझाउने समय 30 मिनेट थप दिएको हुनेछ। तपाईको एक्जाम 1.5 घण्टाको छ भने थप 30 मिनेट तपाईलाई आफूले लेखेको उत्तर पुस्तिकालाई फोटो खिचेर पीडीएफ बनाउने समय दिएको छ र त्यसले त्यो 30 मिनेट भित्र तपाईले अपलोड गरेर सबमिट गर्नुपर्ने हुनेछ। तपाईले यो निर्देशनहरु राम्ररी पढ्नु होला। प्रश्नपत्र हेर्नको लागि यहाँ रेफरेन्स मेटेरियलमा क्वेशन पेपर तपाईले देख्न सक्नुहुनेछ। यहाँबाट तपाईले यो क्वेशन पेपर पीडीएफ फर्मेटमा ओपन गर्न सक्नुहुन्छ र यसरी हामी परीक्षामा प्रश्नपत्र हेर्नेछौं। अहिले यो प्रश्नपत्र लोड भइरहेको छ र हामी यसरी आफ्नो सब्जेक्टको च्यानलमा पोस्ट भएको असाइनमेन्टमा भ्यू असाइनमेन्ट बटनमा क्लिक गरेर हामी यहाँबाट हामी प्रश्नपत्र हेर्न सक्नेछौं। र एकपटक तपाईले प्रश्नपत्र पाइसक्नु भएपछि तपाईले प्रश्नमा दिए अनुसार आफ्नो उत्तर लेख्नु होला। अब हामी उत्तर पुस्तिकालाई कसरी पीडीएफ फर्मेटमा कन्भर्ट गर्ने त्यो कुरा सिक्न गइरहेका छौं। यसको निम्ति तपाईले जुनसुकै पीडीएफ क्रिएटर एप्लिकेसनहरु प्रयोग गर्न सक्नुहुनेछ। यहाँ म अहिले तपाईलाई क्याम स्क्यानरबाट कसरी पीडीएफ फाइल बनाउन सकिन्छ त्यो विषयमा सिकाउन गइरहेको छु। यसको निम्ति तपाईले आफ्नो मोबाइल डिभाइस अथवा एन्ड्रोइड फोन आइओएस फोनमा क्याम स्क्यानर भन्ने एप्लिकेसन डाउनलोड गर्नु होला र हामी यो क्याम स्क्यानर एप्लिकेसन ओपन गर्ने छौं र तपाईले आफ्नो उत्तर पुस्तिकामा उत्तर लेख्दाखेरि कृपया आफ्नो रोल नम्बर, नाम, कक्षा, विषय स्पष्ट रूपमा लेख्नु होला कपीमा पनि र सकेसम्म हरेक पेजमा पेज नम्बर पनि उल्लेख गर्नु होला। र यो क्याम स्क्यानर एप्लिकेसन ओपन गरिसकेपछि यो इन्टरफेस देखिनेछ। अब हामी नयाँ फोटोहरु खिचेर त्यसबाट पीडीएफ बनाउनको लागि बटम राइट कर्नरमा रहेको यो क्यामेरा आइकनमा क्लिक गर्ने छौं। क्यामेरा आइकनमा क्लिक गरेपछि मोबाइलको क्यामेरा ओपन हुनेछ। यहाँबाट तपाईले आफ्नो कपीमा लेख्नु भएको उत्तरहरुलाई यहाँबाट फोटो खिच्न सक्नुहुनेछ। याद गर्नु होला यो
उत्तर पुस्तिकाबाट पिडिएफ बनाउनको लागि तपाईँको डिफल्ट सेलेक्सन डक्समा हुनुपर्नेछ। यदि तल यो विभिन्न अप्सनहरूमध्ये अरू कुनै सेलेक्ट भइरहेको छ भने सबभन्दा पहिला तपाईँले डक्स सेलेक्ट कन्फर्म गर्नुहोला। सँगसँगै क्यामेरा आइकनको दायाँतिर रहेको ब्याच मोड पनि अन भएको हुनुपर्नेछ। यदि यो यसरी अफ भएको सिङ्गल मोडमा छ भने हरेक फोटोको छुट्टा छुट्टै पिडिएफ फाइल बन्नेछ र मल्टिपल फोटोबाट एउटै पिडिएफ बनाउनको लागि यो ब्याच मोड चाहिँ अन गर्नुहोला। र तपाईँले अब आफ्नो पुस्तिकाको फोटो खिच्दै जान सक्नुहुनेछ। जस्तै अब सकेसम्म फोटो खिच्दाखेरि क्यामेरा नहल्लिने गरी आफूले लेखेका उत्तरहरू स्पष्ट देखिने गरी तपाईँले फोटो खिच्नुहोला। यसरी तपाईँले आफ्ना फोटोहरू खिच्दै जान सक्नुहुनेछ। र यहाँ क्यामेरा आइकनको दायाँतिरको फोटोमा तपाईँले कतिवटा फोटो खिचिसक्नु भएको छ त्यो नम्बर पनि देखिनेछ। र फोटो खिचिसक्नु भएपछि तपाईँले त्यो फोटो आइकनमा क्लिक गर्नुहोला। यसले तपाईँले खिच्नुभएका फोटोहरूलाई इन्हान्स गरेर प्रिभ्यू देखाउनेछ। यहाँ तपाईँले फेरि एकचोटि रिचेक गर्न सक्नुहुन्छ यसरी। र एकपटक तपाईँले आफ्नो उत्तर पुस्तिका फाइनल गरिसक्नु भएपछि बटम राइट कर्नरमा रहेको टिक मार्कमा क्लिक गर्न सक्नुहुनेछ। तपाईँलाई यदि कुनै पेज रोटेट गर्नुपर्ने छ अथवा फिल्टर क्रप गर्नुपर्ने छ भने तल दिएका अप्सनहरूबाट गर्न सक्नुहुन्छ। र एकपटक सम्पूर्ण पेजेसहरू आफूले ठिक लागेको खण्डमा तपाईँले बटम राइट कर्नरमा रहेको टिक मार्कमा क्लिक गर्न सक्नुहुन्छ। टिक मार्कमा क्लिक गरिसकेपछि फेरि एकपल्ट सबै पेजेसहरूको पेज सहितको एउटा प्रिभ्यूले देखाउनेछ। र तपाईँले अब माथितिर दिएको न्यू डक यहाँनिर क्लिक गरेर फाइलको नाम लेख्न सक्नुहुन्छ। जस्तै मैले सब्जेक्टको नाम लेखेँ कम्पलसरी इङ्ग्लिस बाई रमेश। आफ्नो नाम पनि लेख्नुभयो भने फाइल चिन्न सजिलो हुनेछ। र यसलाई ओके गरिदिनुहोस्। त्यसपछि अब हामीले पिडिएफ बनाउनको लागि यो सेयर आइकनसँगै रहेको पिडिएफ सानो पिडिएफ आइकनमा क्लिक गर्नेछौँ। पिडिएफ आइकनमा क्लिक गरेपछि अब यो पिडिएफ फाइल मल्टिपल पेजेसहरूलाई एउटै फाइलमा उसले कम्बाइन गर्नेछ। अब हामी टप राइट कर्नरमा रहेको सेयर बटनमा क्लिक गर्नेछौँ। सेयर बटनमा क्लिक गरिसकेपछि यहाँ मल्टिपल अप्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। यसमध्ये तपाईँले आफ्नो मोबाइल फोनमा सेभ गर्नको लागि सेभ टु लोकल भन्ने यो अप्सनमा क्लिक गर्नुहोला। यसले यो फाइल तपाईँलाई मोबाइल डिभाइसमा सेभ हुनेछ। र त्यो तपाईँले आफ्नो फाइल म्यानेजर मोबाइल फोनको फाइल म्यानेजरबाट गएर हेर्न सक्नुहुनेछ। यो फाइल म्यानेजरको डिभाइस मेमोरी अथवा फोन मेमोरीमा सेभ हुनेछ। डिभाइस स्टोरेजमा जानुहोला। यहाँबाट तपाईँले क्याम स्क्यानर भन्ने फोल्डर देख्नुहुनेछ। यसमा पिडिएफ भन्ने फोल्डर बनेको हुनेछ। त्यो पिडिएफ फोल्डरभित्र हामीले भर्खरै बनाएको पिडिएफ फाइल यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट हामीले पिडिएफ फाइल देख्नेछौँ। अब हामी यो फाइललाई असाइनमेन्टमा अपलोड गर्नेछौँ। त्यसको निम्ति फेरि एकपल्ट तपाईँ माइक्रोसफ्ट टिम्समा जानुहोला र अघिकै प्रोसेस दोहोऱ्याएर तपाईँले यो भ्यू असाइनमेन्टसम्म पुग्नुहोला। म फेरि एकपल्ट गरेर देखाउने छु। यो हामी कम्पलसरी इङ्ग्लिसको सब्जेक्टमा छौँ। यहाँनिर भ्यू असाइनमेन्टमा क्लिक गरेर हामी यो असाइनमेन्ट ओपन गर्नेछौँ। अब यहाँ हामीले पहिलो गर्नुपर्ने काम यो माई वर्कमा एड वर्क भन्ने एउटा टेक्स्ट छ। त्यो टेक्स्टमा क्लिक गरेर तपाईँले आफ्नो फाइल अपलोड गर्न सक्नुहुन्छ। यसपछि यहाँबाट तपाईँले अपलोड फ्रम दिस डिभाइस सेलेक्ट गर्नुहोला, क्लिक गर्नुहोला त्यहाँ। र यहाँबाट हामीले आफ्नो पिडिएफ फाइल सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीले यो टप लेफ्ट कर्नरमा रहेको मोर अप्सन्समा जानेछौँ। यहाँबाट तपाईँले यो डिभाइस स्टोरेज जस्तै अहिले मेरोमा भिभो 1723 यो देखाइरहेको छ। यदि यसरी इन्टरनल स्टोरेज देखाएको छैन भने तपाईँले टप राइट कर्नरमा रहेको 3वटा डटमा क्लिक गरेर यहाँनिर सो इन्टरनल स्टोरेज भनेर टिक मार्क लगाउनु पर्ने हुन्छ अथवा सो इन्टरनल स्टोरेज भनेर पहिला इनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र यता इन्टरनल स्टोरेज देखाउनेछ। हामी इन्टरनल स्टोरेजमा जानेछौँ। यहाँबाट क्याम स्क्यानर भन्ने फोल्डरमा हामी जानेछौँ।
क्याम स्क्यानर भन्ने फोल्डर बनेको हुन्छ। यसमा PDF भन्ने फोल्डरभित्र जान्छौँ र यहाँबाट हामीले आफ्नो भर्खरै बनाएको PDF फाइल यहाँबाट सेलेक्ट गर्नेछौँ। क्लिक गरेर सेलेक्ट गर्नेछौँ। अब यो फाइल अपलोड हुनेछ। केही समय वेट गर्नु होला। यो अपलोड भइसकेपछि, फाइल अपलोड भइसकेपछि अब तपाईले सबभन्दा अन्तिम काम तपाईले टप राइट कर्नरमा रहेको टर्न इन भन्ने यो टेक्स्टमा क्लिक गरेर सबमिट गर्नुपर्नेछ। तपाईले टर्न इन नगरेसम्म यो सबमिट भएको मानिने छैन। त्यसकारणले तपाईले आफ्नो फाइल एट्याच भइसकेपछि टप राइट कर्नरमा रहेको टर्न इन बटनमा क्लिक गरेर आफ्नो फाइल सबमिट गर्न सक्नुहुन्छ। र एकपटक तपाईको टप राइट कर्नरमा यसरी अन्डु टर्न इन आयो भने तपाईको फाइल सबमिट भइसकेको छ भन्ने कुरा तपाईले हेर्न सक्नुहुनेछ। यहाँ माथितिर टर्न इन भनेर डेट पनि दिएको छ। यति गरेपछि तपाईको परीक्षाको कपी सबमिट भएको सबमिट हुनेछ। धन्यवाद।